केही सेकेन्डमा मान्छेको लासै लास हुन्छ जाजरकोटमा। दर्शकबिन, गइराती जाजरकोटमा रुकुम रोल्पामा एकदम भयानक रूप भूकम्प जाँदाखेरि चाहिँ उपमेयर सहित 100 जना भन्दा बेसी मृत्यु भइसकेको छ। दर्शकबिन, एकै घरको 4 जना बच्चाहरू र आमासँगै मृत्यु भएको छ, दुःखद खबर। दर्शकबिन दर्शकबिन, अहिले हामी जाजरकोट तर्फमा छौँ र जाजरकोटमा चाहिँ हामी नजिकै धेरै को मृत्यु भइसकेको छ। मुख्य भूकम्प चाहिँ जाजरकोटमा आएको, जाजरकोटमा ठुलो क्षति भएको छ। दर्शकबिन, यस्तो भयानक दुर्घटना कसरी भयो? दर्शकबिन, नेपालले भुल्नै नसकिने एउटा घटना। बच्चाहरू यति धेरै त्यहाँ मृत भइसकेको छ र यहाँ पीडित भइसकेको छ। सरकारको ध्यान त्यहाँसम्म जाओ। सम्पूर्ण समाजसेवी बुद्धिजीवी सहयोगकर्ताहरू चाहिँ जाजरकोट रुकुम रोल्पामा चाहिँ त्यहाँनिर गएर उद्धार गरोस् र उद्धार गर्नको निम्ति मिडिया कर्मी पनि पुगोस् र पुग्नुपर्छ, हामी पनि पुग्नुपर्छ भन्ने साथ तपाईँलाई ताजा खबर हामी दिँदैछौँ। दर्शकबिन, अहिले 100 जनाभन्दा बेसीको मृत्यु भइसकेको छ भने घाइतेको क्रम 200-300 भन्दा बेसी चाहिँ घाइते भइसकेको छ, बढ्ने क्रम छ। अहिले भर्खरको अपडेट मात्रै हो र यसमा धेरै बढ्ने सङ्ख्यामा छ। किन भन्दाखेरि त्यहाँको सानो सानो झुप्रा घरहरू, गाह्रोको घरहरू बार्लाङ बुलुङ ढलेको अवस्थामा छ र प्रायः जस्तो सानसानो गाह्रोको घरहरू, घुमाउने घरहरू मात्रै छ। त्यस कारणले यो दृश्यमा चाहिँ हामीले देखाएको कारण चाहिँ र भन्नु खोजेको चाहिँ ती पुराना घुमाउने घर हुन्छ, जस्तै अहिलेको होइन, त्यो घुमाउने घर भनेको हाम्रो बाजे जुजो बाजेको पालाको घरहरू चाहिँ ड्याङ्राड्याङ भत्केर ती भएका 11:46 आएका भूकम्पले विनाश गरेको छ। विनाश मात्रै गरे त हुन्थ्यो, तर त्यहाँ मान्छेको एकै घरमा 5-5 जना, 6-6 जनाको ज्यान गएको छ। त्यसमाथि दुःखलाग्दो खबर, त्यहाँका उपमेयरको नि निधन भइसकेको खबर आएकोले एकदम दुखित छौँ हामी। अहिले हाम्रो नेपाल शोकमा डुबेछ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला ताकि ती जाजरकोटलाई सहयोग मिलोस्, ताकि ती पीडितको ती घरविहीन भएको छ, आधीको चाहिँ मृत्यु भयो, आधी बाँचेको छन्, ती कहाँ जान्छन्? गोठ छैन त्यहाँ, सहर जस्तो होइन। सहरमा पो अलिकति यता पार्टी पाउवा यता छ भन्ने हुन्छ, त्यो गाउँमा एकदम दर्दनाक घटना घटिसकेपछि कहाँ खाने, कहाँ लाउने? दर्शकबिन, यसमा ठुलो प्रश्नै प्रश्न उठिरहँदाखेरि घटना घटिसक्यो, जहाँ भूकम्पले विनाश गरिसक्यो। प्राकृतिकको नियम हो, प्राकृतिकले धोका दिइसकेपछि पुरै रातिको सुत्ने बेला जहाँ चाहिँ 11:46 ती भूकम्प 6.5 हेक्टरको भूकम्प आउँदाखेरि ती घरले कसरी धानोस् त? दर्शकबिन, एकदम ती गाउँमा हन कट्ठर गाउँमा जहाँ चाहिँ बत्ती बालेर बस्नुपर्ने ठाउँमा चाहिँ त्यति ठुलो घटना घट्यो। उहाँहरूको त्यतिकै त खान लाउनु थिएन, बिहान बेलुका छाक टार्न थिएन, तर त्यो माथि प्राकृतिकले त्यही गाउँमा वज्रपात गर्यो, गए राति यति ठुलो घटना घट्यो। पुरै नेपाल शोकमा छ र विश्वले हेरिया छ। यो देश विदेशमा जहाँ चाहिँ देश विदेशमा हुनुहुन्छ तपाईँहरू, जहाँ चाहिँ तपाईँहरूलाई सहयोग गर्नु मन छ भने ती जाजरकोट गएर सहयोग गर्नुहोला। ती पीडा कस्तो छ, बिचारा एउटै घरको 4 जना बच्चा, ती उहाँको मृत्यु हुनु र आमासँग मृत्यु हुनु भनेको कति ठुलो घटना घट्यो। दर्शकबिन, एकदम सोच्नै नसकिने, सक्दो सेयर गरी ती सरकारका विभिन्न निकाय र संस्थामा यो भिडियो पुगोस् कि जहाँ उहाँलाई सहयोग पुगोस्। ती यति पीडामा छन् कि खाना लाउन त परै जस, घर भत्केर आफ्नो मान्छे अथवा दिदी भाइ र दाजुभाइ कहाँ छन् र मेरो बुबा हजुरबा कहाँ छन् भन्ने खोज्नुको हैरान, कहाँ चाहिँ कहाँ पुरेको छन्, कहाँ कुन ठाउँमा गए, कहाँ पाहुना गएको थियो कि पाहुना गएर फर्के कि फर्केन, त्यो गाउँबाट माथिल्लो गाउँमा डुल्नु गएथे, त्यो डुल्नु गइसकेपछि त्यहाँदेखि फर्के कि फर्केन भनेर, अहिले मेरो घरको परिवार कतिजना छ र मेरो घरको परिवार कतिजना छुट्यो भनेर एकदम गन्ती भइरहेको छ। अहिलेको अब यो सिचुएसन हो, एकदम भन्नै नसकिने एउटा। त्यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ सहयोगको खाँचो छ, सर्वप्रथम त नेपाल सरकारको खाँचो छ। त्यहाँ एकदम दबाईको अभाव छ, त्यहाँनिर डाक्टरहरूले चाहिँ त्यहाँनिर गर्नु नसकेको अवस्था छ। यहाँबाट जति सक्दो काठमाडौँदेखि कुन कुन जिल्लाबाट चाहिँ सकेसम्म त्यो गाउँमा गएर ती घाइतेहरू हुनुहुन्छ, मर्नसम्म भइरहेछ। कसैको हात खुट्टा भाँचेको छ, कसैको टाउकोमा गम्भीर चोट भएको छ, कसैको हात खुट्टा गुमाएको नि होला। अब त्यस खोज्ने क्रम भर्खरै मात्रै जारी भएको छ। दर्शकबिन, त्यस कारणले स्वतन्त्र पार्टीका हाम्रो रवि लामेछाने हाम्रो हुनुहुन्छ मान्यज्यू, उहाँ पनि त्यो ठाउँमा
पुग्नु आटेको छ र हामी पनि पछि पछि छौँ त्यसकारणले विभिन्न यानी हामीले उद्धारकर्मी विभिन्न नेपाली सेना र सशस्त्र प्रहरी र प्रहरी बलहरू पनि त्यहाँ पुगिसकेको जानकारी म गराउँछु छिटोभन्दा छिटो उहाँहरूलाई उद्धार गर्नुपर्ने अवस्था हुन्छ त्यो झुपडी घरमा चाहिँ माथि अब त्यसमा के हुन्छ भने बाँस हुन्छ कोही त्यहाँनिर काठ हुन्छ उहाँले चाहिँ नथिचिकन मुनि चाहिँ उहाँहरू सासिएर कुनै मृत्यु हुनसक्छ त्यो त्यसमा उद्धार गर्न सक्यो भने घाइते मान्छे ती तल पुगेको हुन्छ त्यसमा अलिकति सास भयो भने हामीले उद्धार गऱ्यौँ भने उहाँहरू बाँच्न सक्छन् त्यो मात्र होइन अब त्यसमा गाउँभरि पुरै एकदम को कहाँ छ भन्ने खालकै कुरा यहाँ भएको छैन एकदम अन्यलमा छ दर्शकबिन यति ठुलो भूकम्प छ हेक्टर 6.5 हेक्टरको भूकम्पले चाहिँ यति ठुलो क्षति गर्नु सक्छ भन्ने पनि अचम्मको घटना भुल्नै नसकिने र यति ठुलो क्षति सायद यति सानो भूकम्पले गरेको थिएन होला 7 हेक्टरको भूकम्प नै आएको थियो तर 6.5 हेक्टरको भूकम्प एकदम आएपछि कसरी तहस नहस गरेर भूकम्प पनि थरी थरीको हुन्छन् कि अथवा कस्तो हुन्छ भनेर विश्लेषण त हामीले गरेको छैन र पनि 6.5 हेक्टरको भूकम्प सानो त मानिँदैन र पनि त्यो भूकम्पले यति ठुलो ज्यान धन र ज्यान पनि गयो धन पनि गयो सबैको क्षति र गाई गोरु कति पुरे र बाख्राहरू कहाँ गए त्यो त खोज्ने क्रम अलग्गै हो तर यहाँ मान्छे चाहिँ परिवारहरू कहाँ गए आफ्नो परिवारको जन कतिजना छौँ हामी र मेरो परिवार कहाँ छ र कुन ठाउँमा गएको छ र हामी यतिजना मात्रै छौँ अरूजना कहाँ छ भने खोज्ने कार्यक्रम र खोज्ने कुराहरू जारी भइरहेको छ दर्शकबिन एउटा एकदम सोच्ने नसक्ने घटना जहाँ नेपालले र देश विदेशमा नेपालीहरूले भुल्नै नसकिने एउटा घटना गैराती घटिसक्यो दर्शकबिन तपाईँहरूको विभिन्न जिल्लामा धक्का आएछ यो भूकम्पको र मलाई पनि थोरै महसुस भएको थियो धक्का आएको तर पनि यो सानो मात्रै आयो भनेर सोचे तर सबैभन्दा मूल गएछ जाजरकोटमा र रुकुम रोल्पामा पनि क्षति भएको छ माननीय क्षति कति भयो र धनको क्षति कति गयो कतिजनाको मृत्यु भयो के भयो भनेर रुकुम रोल्पाबाट त्यति राम्रो तरिका अपडेट आएको छैन भने जाजरकोटबाट छलङ्गै अपडेट भएछ 73 जनाको मृत्यु भइसकेको र यताउता गरेर 100 जना क्रस भइसकेको कुराहरू आइसकेछ र त्यस मृत्युक्रम धेरै बढिसकेछ अझै कतिजना हो भने अहिले गैरातीको कुरा हो अहिले बिहान हामी यहाँ छौँ र बिहान हुँदाखेरि हामी नजिकै छौँ हामी र ताजा अपडेट अनुसार चाहिँ अहिले मैले जाने अनुसार मैले कल गरेर फोन गरेर त्यही हामी नजिकै भएको कारणले र हामी केही समयमा पुग्नेछौँ भन्ने कुरामा चाहिँ के छ भने त्यसमा चाहिँ कतिजना के भयो भन्ने खालको राम्रो तरिकाले विवरण आएको छैन विवरण आउनुको लागि आज दिउँसो भोलि होइन भोलि पर्सिसम्म मात्रै हुन्छ कि भन्ने खालको आकलन गरिएको छ त्यसमा ठुलो रूपमा क्षति भएको भनेको त तपाईँहरूले लेखि नै हाल्नुभयो होला जहाँ चाहिँ घर भत्किएको तहस नहस भएको ती विशेष गरी घुमाउने घरहरू छ ती गाह्रोको घरहरू छन् ती घरहरू भत्किएका देखिन्छ विशेष गरी त्यो पनि तपाईँ हामी सुत्ने टाइममा 11:46 जो कसै पनि सुतिहालेको हुन्छन् होइन त्यस कारणले त्यो सुतेको टाइममा चाहिँ यति ठुलो चाहिँ वज्रपात सेकेन्डभरमा मान्छेको जिन्दगी खतम जस्तै सेकेन्डभरमै मान्छेले सोच्नै नसकेको मृत्यु र अहिले भर्खरै मात्रै खाना खाएर र एकदम कोही रमाइलो गरेर खाना खाएपछि आफन्तलाई कल गरेर खाना खाएपछि कसलाई के भन्नु छ भोलि खेताला जानुपर्नेछ खाना खाएर बेलुकाको खाना खाएर बिहान कसले भेट्नु छ भर्खरको युवाहरूले युवतीले भेट्नु छ युवाले युवाहरूले भेट्नु छ बुढापाकालाई कहाँ के छ मेलोपात र घर घरेसी कुराकानी गरेर भात खाएर सुतिसकेपछिको केही सेकेन्डमा मान्छेको लासै लास हुन्छ जाजरकोटमा र यो प्राकृतिसँग हामी जुत्नै नसकिने प्राकृतिकलाई हामी गर्छ भनेर प्राकृतिसँग लड्नै नसकिने यस्तो खालको घटना अप्रिय घटना 81 घटना घटिसकेपछि सबैलाई दुःख लाग्छ र ती मृतक आत्माले चाहिँ शान्ति पाओस् र ती रहेका परिवारलाई धैर्य शक्ति दियोस् र सबैले हामीले सहयोग गर्नु पुगौँ र हामीले बोलेको कुराहरू सरकारसम्म पुगेर सरकार विभिन्न संस्था सरकार मात्रै होइन विभिन्न संस्था बुद्धिजीवी लगायत सहयोगी मनले चाहिँ ती ठाउँलाई ती मृतक ती एकै घरमा 5-6 जनासम्म मृतक भइसकेको अवस्थामा र कोही बाँचेका होलान् र कोही के होलान् त्यो त राम्रो विवरण नआएको बेला उहाँलाई तात्काल अहिले नै तात्काल सहयोग गर्ने अवस्था खानपिन र बस्ने एउटा तिरपालसम्म चाहिँ सरकारले व्यवस्था गरिदिए र ती घाइतेलाई चाहिँ
चाँडोभन्दा चाँडो चाहिँ उहाँलाई चाहिँ एकदम उपचार गर्दे र यो भिडियो पुगिसकेपछि सबैले चाहिँ हामीले हार गुहार तपाईँ हामी एकजनाले मात्रै र एउटा अम्लाले मात्रै के हुन्न र एउटा हातले मात्रै के हुन्न केही गर्नको लागि दुईवटा हात र त्यसको साथसाथमा तपाईँ हामी सबै मिलेर उहाँलाई सहयोग गरिदिनु पाए र गरिदिए आहा उहाँलाई कति राम्रो हुन्थ्यो। किन भन्दाखेरि प्राकृतिकलाई हामीले कहिले पनि बुझ्न सक्दैन र यो यो भनेको यो घटना भनेको एक्कासी भएको गैराती होइन, त्यो कारणले हामी प्राकृतिक भन्दा हामी पर जान सक्दैन। त्यस कारणले ठुलो घटना घट्यो, सयौँजनाको मृत्यु भयो, घाइते त कति भए भयो, त्यस्तो घाइते हुने त कति भए भयो या विवरण ननिस्केको कारण हामीलाई तात्कालिक सहयोग गर्न सकिन्छ कि भनेर मैले पनि जाँदा जाँदै त्यही ठाउँको नजिकबाट हामीले रिपोर्टिङ गरिरहेको छौँ। त्यो कारणले केही सहयोग मिलोस्, विशेष गरी नेपाल सरकारबाट, त्यहाँदेखि संस्था सङ्घ संस्था तपाईँ हामीबाट, मैले बोलेर हुन्छ कि तपाईँले कमेन्ट गरेर हुन्छ कि तपाईँले सेयर गरेर हुन्छ कि तपाईँले के गरेर हुन्छ होइन, कुन कुन संस्था प्र पनि यो भिडियोहरू यो यथार्थ घटनालाई के गरेर चाहिँ हामीले सहयोग गर्नुपर्ने यस चाहिँ हामीले चाहिँ सबैले चाहिँ लागि पऱ्यो भने उहाँहरूलाई सहयोग मिल्छ। किनकि घटिहाल्यो तपाईँमा र ममा र सबैमा यो घटनाहरू घट्न सक्छ, त्यो कारणले सकेसम्म यस्तो प्राकृतिक घटनामा हामीले सबैले सहयोग गर्नु भनेको मानवता हो र सहयोग भनेको तपाईँले पैसै दिएर सहयोग भनेको होइन र सहयोग भनेको तपाईँले भिडियोहरू त्यो निकायमा पुर्याउनु भयो, यो भिडियोहरू कतिजनाको कहाँ मृत्यु भइसक्यो भनेर हामी त अपडेट त बारम्बार दिन्छौँ, त्यो अपडेट र कति चाहिँ घाइते भयो र कतिलाई चाहिँ के क्षति भयो, क्षति त भइसक्यो प्राकृतिकले गरिसक्यो, त्यो कुराहरूको हामी अपडेट दिइरहनेछौँ भन्दै अहिले भने बिदा हुन चाहन्छु। बाँकी अपडेट म दिनेछु। नमस्ते।